मेरो सम्पूर्ण गोर्खे सन्तानलाई आज धेरै दिन पश्चात एउटा भिडियो क्लिप्स द्वारा केही अवगत गराउन चाहन्छु कि जुन प्रकारले मेरो जनताले म माथि आस्था विश्वास राखेर जुन आज धैर्य प्रकारले बसिरहेका छन् अनि यसरी जुन प्रकारको एउटा धैर्य प्रकारले बसेर आफ्नो एउटा जाति उन्मुक्तिको लागि हरेक पल हरेक क्षण उहाँहरूले साथ दिइरहेका छन् र हिजो मात्र जुन प्रकारले सुप्रिम कोर्टको जुन एउटा भर्डिक निक्लियो र त्यो सुप्रिम कोर्टको भर्डिक निक्लेर जुन प्रकारको एउटा मानिसमा एउटा तरास आयो एउटा मनमा दुःख भयो र म चाहन्छु सबैलाई मेरो अपिल गर्न चाहन्छु कि यो दुःख मनमाग्ने कुरो होइन न्यायपालिकाले जुन एउटा निर्देश दियो त्यसलाई म स्वागत गर्छु जुन भर्डिक दियो त्यसलाई स्वागत गर्छु तर त्यो मात्र एउटा दरवाजा होइन अर्को दरवाजा पनि आज छन् त्यहाँ गएर हामी काम गर्न सक्छौँ त्यसले गर्दाखेरि हामी चाहन्छौँ सम्पूर्ण मेरो जनतालाई आफ्नो मनोबल घटाएर काम गर्नु हुँदैन किनभने हामीसँग 80% 90% हाम्रोमा जनता छ जुन जनता चाहिँ आज माटो र जातिको माया गरेर मसँग अनि गोर्खा जनमुक्ति मोर्चाको छत्रछायामा बसेका जनताहरू छन् र जुन जनताहरू चाहिँ आज डरको त्रासमा आज राजनीति गर्दैछन् त्यो जनता चाहिँ 5% जनता चाहिँ आज उतापट्टि बसेर काम गर्दैछन् त्यसले गर्दा पुलिसको डरमा र उहाँले कहिले पनि आफ्नो जातिलाई बेचेर राजनीति गरेका छैनन् हो दुई चारजना व्यक्तिहरूले जो चाहिँ 5% पनि जनता छैन पुलिसको तरासमा पुलिसको डरमा पुलिसको राजनीतिमा 5% जनताले आज डरको मारे राजनीति गर्दैछन् त्यसलाई लिएर आज जुन एउटा बङ्गालको एउटा राजनीतिको वातावरणलाई एउटा भोलिको दिनको एउटा लोकसभाको इलेक्सनमा राम्रो गर्छु भन्ने एउटा विषय लिएर चाहिँ उहाँले राजनीति गरिरहेका छन् हामी यसलाई एकदमै जनता एकदमै हौसला कायम राखेर बस्नुपर्छ एउटा आफ्नो एउटा सठिक प्रकारले लिडरले जुन प्रकारले आज कुनै प्रकारको आफ्नो जातिलाई बिक्री नगरिकन काम गरिरहेका छन् भने त्यसलाई एकदमै उहाँले पनि सठिक प्रकारले काम गरेर जानुपर्छ भन्ने म रिक्वेस्ट गर्न चाहन्छु कसैले पनि हिजोको भर्डिक आएकोमा कसैले पनि दुःख मन नगर्ने अनि त्यो मात्र हाम्रो लागि दरवाजा चाहिँ अब सबै क्लोज भयो भन्ने कुरो होइन कानुनी कतिवटा विषयवस्तु हुन्छ त्यो कानुनी कतिवटा विषयवस्तुमा अझै पनि हामी अगाडि गएर काम गरेका हुन्छौँ त्यो सँगसँगै हामीले गर्नुपर्ने विषय सेन्ट्रलसँग जोगाजोग भइरहेका छन् सेन्ट्रलसँग बातचित भइरहेका छन् किनभने उहाँहरूले नै यो हाम्रो आन्दोलनलाई 105 दिनको बन्दलाई चाहिँ खोलिदिनुपर्छ भनेर मलाई उहाँले होम मिनिस्टरले रिक्वेस्ट गरे पछाडि चाहिँ यो मैले बन्द खोलिदिएका हुन् उहाँको रिक्वेस्टमा किनभने उहाँले 15 दिनभित्रमा चाहिँ म यो वार्ता गराउँछु भनेर भनेको थिएँ त्यो आधारमा मैले खोलिदिएका हुन् र त्यसले गर्दाखेरि आज धेरै दिन पश्चात आज धेरै दिन बितिसक्दा पनि आज त्यो वार्ता भएका छैनन् म सबैभन्दा म रिक्वेस्ट गर्छु कि आज सेन्ट्रल गभर्मेन्टसँग जो हाम्रो एनडिए पार्टनर बिजेपीलाई म रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रो जुन प्रकारको एउटा वार्ता हुनुपर्ने बङ्गाल सरकार सेन्ट्रल गभर्मेन्ट र गोर्खा जनमुक्ति माझमा हुनुपर्ने वार्ता चाहिँ झट्टभन्दा झट्ट गराएको हुनुपर्छ किनकि यो पोलिटिकल सल्युसन गराउनुपर्छ यो कसैले क्राइम गरेको होइन कोही आतङ्कवादी होइन कोही देशद्रोही होइन हाम्रो आफ्नो अधिकार मागेको हाम्रो आफ्नो आइडेन्टिटी क्राइसिस हुँदाखेरि हाम्रो अधिकार मागेको त्यसले गर्दा हामी कुनै देशद्रोही होइनौँ हामी आतङ्कवादी होइनौँ हामीलाई कानुनलाई हामी रेस्पेक्ट गर्छौँ न्यायपालिकालाई हामीले रेस्पेक्ट गर्छौँ कहिले पनि हामीले भाइलेट गरेर काम गरेका छैनौँ हामीले राजनीतिक आज हामीले गणतान्त्रिक प्रकारले काम गरेका त्यसले गर्दाखेरि मेरो जनतालाई यति मात्र म अपिल गर्न चाहन्छु कि सबै नै आफ्नो एउटा हौसलालाई कायम गरेर राखिदिने कुनै प्रकारको एउटा नराम्रो प्रकारले खिन्न प्रकारले मनमा लिएर काम नगर्ने सबै सबै एकदमै सठिक प्रकारले बसिदिने किनभने अगर हामी सठिकसँगले बसेनौँ हौसला कायम गरेर बस्न सकेनौँ भने तपाईँले हिजो अस्ति देख्नुभयो भिडियो क्लिप्समा अब सदर आइसी सबै प्रकारले बोलेका छन् कि हाम्रो
के अरे चेलीबेटीमाथि के अरे रेप गर्छु, आमामाथि रेप गर्छु, अनि हाम्रो घरबार जलाइदिन्छु, हाम्रो धन सम्पत्ति लुटिदिन्छु भन्ने जुन प्रकारको एउटा भिडियो क्लिप्स आज निक्लेका छन्, त्यो चाहिँ एउटा हाम्रो लागि एउटा ठुलो लेसन भएका छन्। आज हामी जब कमजोर हुन्छौँ त हामीमाथि थिचोमिचो गरेर हामीलाई अन्याय चाहिँ यो प्रकारले गर्दोरहेछ भन्ने बङ्गाल सरकारले आज त्यो रणनीति बनाइसकेका छन्। अनि हामीलाई थाहा थियो हिजोसम्म जति पनि घर जलेका छन्, जति पनि धन सम्पत्ति लुटेका छन्, जति पनि गाडी घोडा जलेका छन्, जति पनि आज विभिन्न प्रकारको अर्चन भएका छन्, यो सबै नै बङ्गालले गराएर पुलिस प्रशासनले आज यो गरेको काम भएका छन्। र हामी यसको घोर विरोध गर्छौँ, जनता यसको घोर विरोध गर्नुपर्छ, गणतान्त्रिक प्रकारले गर्नुपर्छ। अगणतान्त्रिक प्रकारले आज हामीले कहिले पनि राजनीति गर्नु हुँदैन, गणतान्त्रिक प्रकारले काम गर्नुपर्छ। यही नै म तपाईँलाई सबैलाई तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। म आजसम्म मेरो हौसला मैले गुमाएका छुइनँ, मैले आफ्नो एउटा इमान बेचेका छुइनँ, मेरो जबसम्म मेरो सास छ तबसम्म म जातिको लागि म आफ्नो कर्तव्य गरेर नै जानेछु। म आफ्नो भात खानुको लागि राजनीति गरेको हुँदिनँ, म आफ्नो पर्सनल फाइदाको लागि राजनीति गरेको हुँदिनँ, म आफ्नो जाति उन्मुक्तिको लागि नै म काम गरेको हुन्छु। चाहे मेरो ज्यान गुमाउनु पर्छ भने म गुमाइदिएको हुन्छु मेरो जातिको लागि। भोलिको दिनमा मेरो मलामीमा आउँदाखेरि तिनीहरूलाई याद होस् कि यसले चाहिँ जातिको लागि काम गरेर अगाडि जाँदाखेरि चाहिँ यो भएको हो भन्ने कुरा चाहिँ उनीहरूलाई प्रमाण दिन चाहन्छु। म कहिले पनि जाति बेचेर राजनीति गर्ने काम गरेका हुँदिनँ। म चाहन्छु सबैलाई मेरो दाजुभाइ दिदीबहिनी आज पहाड तराई डुवर्स सम्पूर्ण भारतभरि छरेको गोर्खा पिपल्सलाई अनि विश्वभरि छरेका गोर्खा पिपल्सलाई मेरो अपिल छ कि आज तपाईँको निम्ति मैले जाति उन्मुक्तिको लागि आज लडाइँ लड्दाखेरि यो हालत आज मैले भोग्न परिरहेको छ भने भोलिको दिनमा म मर्न पर्छ भने मरिरहेका हुन्छु, तर म इमान कहिले पनि बेचेको हुँदिनँ। यसले चाहिँ जातिको लागि काम गरेर अगाडि जाँदाखेरि चाहिँ यो भएको हो भन्ने कुरा चाहिँ उनीहरूलाई प्रमाण दिन चाहन्छु। म कहिले पनि जाति बेचेर राजनीति गर्ने काम गरेका हुँदिनँ। म चाहन्छु सबैलाई मेरो दाजुभाइ दिदीबहिनी आज पहाड तराई डुवर्स सम्पूर्ण भारतभरि छरेको गोर्खा पिपल्सलाई अनि विश्वभरि छरेका गोर्खा पिपल्सलाई मेरो अपिल छ कि आज तपाईँको निम्ति मैले जाति उन्मुक्तिको लागि आज लडाइँ लड्दाखेरि यो हालत आज मैले भोग्न परिरहेको छ भने भोलिको दिनमा म मर्न पर्छ भन्यो मरिरहेका हुन्छु, तर म इमान कहिले पनि बेचेको हुँदिनँ। यही दुआ राख्दै सबैलाई मेरो गोर्खे सलाम राख्दै 200 समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।